को लागी अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष तसी लामा ज्यू। धन्यवाद संचालक ज्यू। हाम्रो यो कार्यक्रमको नाम सेलो संगीत महोत्सव, त्यति मात्र होइन मौलिक सेलो संगीत महोत्सव। मौलिक तपाईहरुले गीत संगीतमा मौलिकता खोज्नुभयो, हामीले हाम्रो खानामा मौलिकता खोजिरहेका छौँ, हाम्रो लाउने लुगामा मौलिकता खोजिरहेका छौँ, हाम्रो भाषामा मौलिकता खोजिरहेका छौँ, हाम्रो संस्कृतिमा मौलिकता खोजिरहेका छौँ र हाम्रो राजनीतिमा मौलिकता खोजिरहेका छौँ। ती मौलिकता भनेकै पहिचान हो, यो पहिचानको आन्दोलन हो। त्यसकारणले मौलिकता भनेकै पहिचान हो भनेर हामीले बुझ्नु जरुरी छ। आदरणीय उपस्थित महानुभावहरू, यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, ड्यासमा आसीन अन्य अतिथिगण र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, महिला तथा सज्जनवृन्दमा मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय तामाङ परिषद केन्द्रीय सचिवालयको तर्फबाट हार्दिक न्यानो अभिवादन र लासो फ्यापुल्ला टक्र्याउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीलाई धेरैले भन्ने गर्छ तामाङहरू खालि नाच्न र गाउने काम मात्र गर्नुहुन्छ, नाच्न र गाउने भनेपछि हुरुक्कै हुन्छ र अरू कुरा त्यति गर्दैन भनेर भन्छौँ हामी। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अमेरिकामा जब खेलकुद र यो पप सङ्गीत, यो विभिन्न ज्याज ब्लुज भन्ने जब ऱ्याप सङ्गीतहरूले महत्त्व पाउँदै गयो, अफ्रिकन मूलको समुदाय एकैचोटि आर्थिक हिसाबले र सांस्कृतिक हिसाबले धेरै माथि उठ्दै गयो। हामीसँग जे छ त्यहाँबाट हाम्रो समृद्धि र विकास खोज्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ ब्राजिलियनहरूलाई, तपाईँ अर्जेन्टिनीहरूलाई फुटबल खेल्नु हुँदैन भन्यो भने के हुन्छ? हामीले जे जानेको छ, हाम्रो जे ऐतिहासिक पृष्ठभूमि छ, तामाङहरूको सांस्कृतिक पृष्ठभूमि भनेको गीत सङ्गीत नै हो। हाम्रो संस्कृति डम्फु संस्कृति, हाम्रो वास्तवमा ठुलो एउटा सभ्यता बोकेको संस्कृति हो। हाम्रो सिङ्गो संस्कृति नै गीत सङ्गीतमा, हाम्रो सिङ्गो सभ्यता नै गीत सङ्गीतमा अडेको छ भने यसैमा अडेर हामीले हाम्रो सभ्यताको विकास, समृद्धि र उन्नति खोज्नुपर्ने हुन्छ। त्यसकारणले तामाङ जातिहरू गीत सङ्गीतमा रमाउनु, तामाङ जातिहरूले गीत सङ्गीतमा आफ्नो पहिचान खोज्नु त्यो अन्यथा कुरा होइन। त्यसकारणले हामीसँग जे क्षमता छ, हाम्रो जे पृष्ठभूमि छ र जे पहिचान छ, त्यहीभित्र हामीले हाम्रो विकास र समृद्धि खोज्नु पर्दछ। र अन्तमा म यो सेलो सङ्गीत महोत्सव भव्यताका साथ, यो मौलिक सेलो सङ्गीत महोत्सव भव्यताका साथ सफल होस् र सङ्गीतमा तामाङ जनताले आफ्नो मौलिकता, आफ्नो पहिचान स्थापित गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने अर्थमा शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद, फ्यापुल्ला।